जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको एमालेका अध्यक्ष ओलीको दावी। एमाले सरकारले गरेको विकासका कामको जनमानसलाई जानकारी गराउनु पर्ने जिकिर। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन। न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने तर्क। चीन सरकारले प्रस्ताव गरेको रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने सरकारको निर्णय। दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुने टोलीलाई स्वीकृति प्रदान। रुस युक्रेन बीच शान्ति वार्ता, केही नखान र नपिउन युक्रेनी प्रतिनिधिलाई निर्देशन। र मेयर कप सप्तरी प्रिमियर लिगमा तिलाठी कोइलाडी सप्तरी प्रिमियर लिगको फाइनलमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको दावी गर्नु भएको छ। मंगलबार रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 शंकर नगर स्थित वनवाटिकामा निर्माण गरेको भ्यूटार उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले सरकारले गरेको पूर्वाधार विकासका कामको जनमानसलाई पनि जानकारी गराउनु पर्ने बताउनुभयो। एमाले गरेको काम जनतालाई भ्रममा पारेर अरू कसैले जस लिन सक्ने भन्दै उहाँले सचेत नागरिकले ख्याल गर्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले मुलुकको स्रोत साधनको सही उपयोग गरेर विकासको लहर बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले रूपन्देहीमा देखिएको सुकुम्बासी समस्या समाधान गर्न गठबन्धन सरकारले रोकेको आरोप पनि लगाउनुभयो। ओलीले विकासका योजनालाई निरन्तर अगाडि बढाउनु पर्ने र आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिँदै उत्पादन बन्ने गरी स्थानीय सरकारले योजना बनाउनु पर्नेमा जोड दिनुभयो। सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायो। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले बन्चरो चलायो। त्यसैले अब अहिले भन्ने ठाउँ केही छैन। विचारहरू के भन्छन्? अघिल्लो सरकारले फाइल लुकाइदिएको छ। त्यो फाइल फेला पराउने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ। फाइल पनि हामी फाइल खोज्दैछौँ। फेला पारेपछि भेट्टाएपछि धनी पूर्जा बाँड्छौँ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ हो? गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न सिपालु छन् त्यो मलाई थाहा छैन। तर कसैले त बोल्न पनि डर लाग्दैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन। मान्छेलाई सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो हाम्रो। तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धनमा टेवा पुर्याउने भन्दै बहुउद्देश्य टावर निर्माण गरेको हो। कुल 11 करोड 45 लाख 81,332 रुपैयाँमा टावर निर्माण भएको बताइएको छ। 134 फिट उचाइको 10 तले टावरको भुइँतला 3595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले तिलोत्तमा बहुउद्देश्य टावर नगरपालिकाको गौरव र गहना हुने बताउँदै यो नगरपालिकाको आमदानीको एउटा महत्त्वपूर्ण स्रोत पनि हुने बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। समिति सभापति लक्ष्मणलाल कणले न्याय परिषदबाट सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित श्रेष्ठको नाममा आवश्यक संसदीय सुनवाई गरी सर्वसम्मतिले अनुमोदन गरिएको जानकारी दिनुभयो।
न्याय परिषद पत्र संख्या 7879 चौनम 185 मिति 78/11/27 को पत्रानुसार सर्वोच्च अदालत को न्यायाधीश पद्मा श्री तिल प्रसाद श्रेष्ठ को नाम प्रस्ताव गरी नेपाल को संविधान को धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई को लागि प्राप्त हुन आएकोमा संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्ति को सुनवाई गर्दा योग्यता क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालत को न्यायाधीश पदमा नियुक्ति को लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठ को नाम सर्वसम्मतिले अनुमोदन गरियो। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस श्रेष्ठले यसअघि आफूले गरेका सुधारका प्रयास र भावी योजनाका विषयमा समितिमा जानकारी गराउनु भएको थियो। उहाँले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने काम गर्ने बताउनुभयो। न्यायपालिकाले जनआस्था हासिल गर्न नसकेको भन्दै उहाँले मुद्दाको फैसला र कार्यान्वयनमा जोड दिनुभयो। भ्रष्टाचार र अनियमितताको नियन्त्रणमा सूक्ष्म निगरानी कार्यक्रम मार्फत आक्रामक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मैले यहाँ आफ्नो योजनामा पेश गरेको छु। मुद्दा व्यवस्थापनमा अदालती नियन्त्रण कायम हुने स्थिति कायम हुनुपर्छ भन्ने कुरामा म यहाँ आफ्नो योजनामा राखेको छु। सुधार योजनाको कार्यान्वयनमा सरकारवाला निकायहरू खास गरेर महान्यायिकताको कार्यालय र बार सभाको सहयोग र समन्वय अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो योजनामा राखेको छु। न्यायिक काम कारबाहीमा एकरूपता हुनुपर्छ र यसको लागि सरकारले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा मैले यहाँ राखेको छु। सार्वजनिक चासो र सरकारका मुद्दाहरूको सुनवाईलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि मैले राखेको छु। गुनासो सुनवाई प्रणालीलाई प्रभावकारी बनाई गुनासोका सम्बन्धमा भएका कारबाहीको जानकारी सम्बन्धित गुनासोकर्ताले पाउने व्यवस्था हुनुपर्छ भन्ने पनि मैले राखेको छु। न्यायिक कामको प्रकृति, अदालतमा प्राप्त सेवा र अवलम्बन गरिने कार्यविधिको बारेमा आम जनसमुदायलाई जानकारी सम्प्रेषणको लागि विविध उपायहरू अवलम्बन गर्नुपर्छ भन्नेमा पनि मैले जोड दिन चाहेको छु। न्याय प्रणालीलाई पीडित मैत्री बनाउन मुलुकका सबै अदालतहरूमा अभियान सञ्चालन गर्नुपर्दछ। मेरो व्यक्तिगत कार्य सम्पादन म राख्न चाहन्छु। सबै न्यायाधीश मध्ये कसले बढी मुद्दा फर्सेट गर्यो भन्ने पनि कुरा आउँछ। हाम्रो वार्षिक प्रतिवेदनमा त्यो हुन्छ। आर्थिक वर्ष 75-76 मा म राजविराज थिएँ। सबभन्दा बढी फर्सेट गर्ने न्यायाधीशको सङ्ख्या 1205, त्यो मै थिएँ र म प्रथम हुन सकेँ। आर्थिक वर्ष 76-77 म विराटनगरमा थिएँ। त्यति बेला सबभन्दा बढी न्यायाधीश फर्सेट गर्ने न्यायाधीशले 751 फर्सेट गर्नुभएको थियो। मेरो 616 थियो। म 5औं स्थानमा पर्न सकेँ। आर्थिक वर्ष 77-78 सबभन्दा बढी मुद्दा फर्सेट गर्ने सङ्ख्या 703 थियो र त्यो न्यायाधीश पनि मै थिएँ। न्याय परिषदले श्रेष्ठको नाम सर्वोच्च अदालतको न्यायाधीश पदमा सिफारिस गरी संसदीय सुनवाईका लागि गत फागुन 27 गते समितिमा पठाएको थियो। विवेकशील साझा पार्टीको दुई पक्षबीच विवाद बढ्दै गएपछि पार्टीको बखुन्दोल स्थित केन्द्रीय पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। मंगलबार पार्टी कार्यालयमा दुई पक्षको विवाद उत्कर्षमा पुगेपछि पार्टी कार्यालय बन्द गरिएको हो। पार्टी कार्यालयमा संगठन विभाग प्रमुख निर्देशक सिलवाल नेतृत्वको असन्तुष्ट समूहले पत्रकार सम्मेलन गर्ने लागेको अवस्थामा अर्को पक्षले अवरोध गरेको थियो। यसअघि सोमबार असन्तुष्ट पक्षले अध्यक्ष रविन्द्र मिश्रलाई किन कारबाही नगर्ने भनेर 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, जसको जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलन विवादपछि भाडिएको थियो। विवेकशीलका असन्तुष्ट नेता सिलवालले पार्टीभित्र भएका अन्यायका विषय रोक्न खोजिएको बताउनुभयो। उहाँले पार्टीभित्र अध्यक्ष मिश्र अल्पमतमा परेको र हस्ताक्षर सहित आफूहरूले निर्वाचन आयोगमा जानकारी गराएको दावी गर्नुभयो। उहाँले पार्टीलाई कुनै पनि हालतमा राप्रपाकरण हुन नदिने स्पष्ट पार्नुभयो। अहिले पत्रकार सम्मेलनमा हामीले हाम्रो प्रेस रिलिज तपाईहरुलाई पठाइसकेका छौं।
त्यसको तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो विषम परिस्थितिमा हामीले हाम्रो आधिकारिक कुराहरू राख्न पाएका छैनौँ, उहाँहरूको मात्रै कुराहरू मिडियामा गएको छ। यसकारण म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भन्दाखेरि हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईँले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढङ्गले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईँहरूको प्रश्नको सामना गर्ने सोचेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ। हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ। यसमा मिडियाकर्मी साथीहरूको तपाईँहरूको पनि हामीलाई धेरै धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईँले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौँ। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईँहरूले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौँ। त्यसमा 163 जना विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दाखेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन, भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौँ युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईँहरूले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौँ तपाईँहरूसँग। हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईँहरूले हामीलाई साथ दिनु होला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लगायो त्यो कुराको पनि हामी बहुत भर्सना गर्दछौँ। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा राप्रवाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। त्यस्तै संस्थापन पक्षका नेता शरदराज पाठकले पार्टीको शुभकामना आदान प्रदान कार्यक्रमलाई बिथोल्न अर्को पक्षले पत्रकार सम्मेलन गर्न खोजेपछि विवाद भएको बताउनुभयो। पार्टीको विधि विधान नमान्ने पक्षले तनाव सिर्जना गर्न खोजेको आरोप उहाँले लगाउनुभयो। आफू अनुकूलको निर्णय गराउन नसक्दा अर्को पक्षले अनावश्यक विकृति उत्पन्न गर्न खोजेको धारणा राख्नुभयो। विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवांछित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुधाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जो जस्तो अभद्र, अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनीतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। विवादपछि पार्टीले सूचना जारी गर्दै अनधिकृत व्यक्तिहरूले कार्यक्रम गर्न खोजेको र त्यसको कारण उत्पन्न जोखिमलाई ध्यानमा राखी अनिश्चितकालका लागि कार्यालय बन्द गरेको जनाएको छ। दुई पक्षको विवादलाई मध्यनजर गर्दै पार्टी कार्यालयमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको थियो। परराष्ट्रविद एवं पूर्व राजदूत प्राध्यापक डाक्टर लोकराज बरालले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल हुने दावी गर्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले अहिलेको परिवेशमा प्रधानमन्त्री देउवाको भारत भ्रमण हुन लाग्नु आफैमा सुखद संकेत भएको र अडिएर रहेको दुई देशबीचको सम्बन्धमा गतिशीलता देखिने दावी गर्नु भएको हो। उहाँले राष्ट्रवादको कुरा उठाएर सम्बन्ध बिगार्ने काम गर्न नहुने धारणा राख्नुभयो। डाक्टर बरालले नेपाल भारत सम्बन्ध भन्ने बित्तिकै यसका बहुआयामिक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। भूगोलले पनि नेपालको परराष्ट्र नीतिलाई निर्धारण गरेको उहाँको भनाइ छ।
त्यस्तै बरालले भारतसँगको सन्धि नै असमान रहेको र त्यसलाई परिवर्तन गर्नुपर्छ भन्नेहरू पनि प्रधानमन्त्री भएर आएको तर उनीहरूले परिवर्तन गर्न नसकेको जिकिर गर्नुभयो। भूगोल भनेको बोल्दैन, अर्को गर्दैन, तर भूगोल चाहिँ के हो भनेदेखि यो छ त्यहाँ ठुल्ठुलो परिवर्तन भइरहन्छन्, घटनाचक्रहरू बदलिरहन्छन्, तर भूगोल त जागो त्यही छ नि, त्यसलाई परिवर्तन गर्न सकिँदैन। त्यसैले मान्छेले भू राजनीति भन्छन्, सबै मुलुकको आफ्नो भू राजनीति हुन्छ। त्यसकारणले अब तर हाम्रो परिप्रेक्ष्यमा चाहिँ भू राजनीति भन्नाले दुईटा मुलुकको बिचमा बसेको भौगोलिक हाम्रो देशको अवस्थिति, लोकेसन अफ आवर कन्ट्री कुन ठाउँमा छ भन्ने कुरा चाहिँ त्यसले निर्णय गर्छ। त्यस कारणले भूगोलले नै हाम्रो धेरै कुरा निर्धारण गर्छ। दक्षिणतिर फर्किएको छ, अब त्यही उत्तरतिर चिनतिर फर्केको भए नेपाल त्यसको अवस्था अर्कै हुन्थ्यो। दक्षिणलाई उत्तर पार्न सकिँदैन। त्यस कारणले भौगोलिक डिटर्मिनिजम भनौँ त्यसले निर्धारण गर्ने कुरा धेरै छन्। यसले गर्दाखेरि शेरबहादुरजी अथवा कुनै प्रधानमन्त्री तपाईँले हेर्नुभयो होला, यो सन्धि सम्झौताहरू परिवर्तन गर्नुपर्छ, यो असमान सन्धि हो भन्नेहरूले पनि उनीहरू पनि सरकारमा आए कतिपल्ट, तर उनीहरूले त्यो परिवर्तन गर्न सकेनन्, किन दुईटै पक्षले त्यसलाई मान्नुपर्ने हुन्छ। बरालले अब नेपाल भारत प्रबुद्ध व्यक्ति समूहले तयार पारेको प्रतिवेदन स्वत खारेज भएको सरह रहेको टिप्पणी गर्नुभयो। अहिलेको परिवेशमा अरू मुलुकको पनि सक्रियता बढेकोले नेपालले पनि आफ्नो रणनीति बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। जनकपुर जयनगर रेलवे सेवा उद्घाटन हुने भएको छ। शनिबार नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्न लाग्नु भएको हो। 3 दिने भारत भ्रमणका लागि प्रधानमन्त्री देउवा शुक्रबार भारत जानुहुँदैछ। सो क्रममा देउवा र मोदीले संयुक्त रूपमा रेलवे सेवा उद्घाटन गर्न लागेको स्रोतले सुनाएको छ। करिब 17 महिना अघि जयनगरबाट जनकपुर आई थन्किएर बसेको रेलको अहिलेसम्म आधिकारिक रूपमा उद्घाटन हुन सकेको थिएन। रेल सेवा उद्घाटनपछि जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा रेल चल्नेछ। नेपाल आयल निगमले इन्धनको खपत घटाउनका लागि शनिबार र आइतबार सार्वजनिक बिदाको प्रस्ताव गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 बुँदे प्रस्ताव पठाउँदै निगमले आइतबार पनि सार्वजनिक बिदा थप्न सुझाव दिएको हो। बिदाका दिन सवारी साधनको प्रयोग कम भई तेलको खपत घट्ने निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। त्यस्तै निजी र सरकारी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न पनि निगमले प्रस्ताव गरेको छ। जोरबिजोर प्रणाली हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमको बुझाइ छ। इन्धनमा लाग्दै आएको भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतमा सरकारले प्रति लिटर 15 रुपैयाँ घटाउन निगमले माग गरेको छ। इन्धनको मूल्य वृद्धिमा उपभोक्तालाई बचाउन र निगमलाई जोगाउन निगमले 10 बुँदे प्रस्ताव मन्त्रालयमा पठाएको हो। इन्धनको करसँगै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ शुल्क मिनाहा गर्नुपर्ने र बाँकी घाटा मूल्य समायोजनबाट मिलान गर्नुपर्ने निगमले जनाएको छ। जेनेपा न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको एमालेका अध्यक्ष ओलीको दावी। एमाले सरकारले गरेको विकासका कामको जनमानसलाई जानकारी गराउनु पर्ने जिकिर। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन। न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने तर्क। चीन सरकारले प्रस्ताव गरेको रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने सरकारको निर्णय। दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुने टोलीलाई स्वीकृति प्रदान। रुस युक्रेन बीच शान्ति वार्ता, केही नखान र नपिउन युक्रेनी प्रतिनिधिलाई निर्देशन। र मेयर कप सप्तरी प्रिमियर लिगमा तिलाठी कोइलाडी सप्तरी प्रिमियर लिगको फाइनलमा। विश्राम पश्चात अब बाँकी समाचार।
सरकारले चीन सरकारले प्रस्ताव गरेको सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले अख्तियारका सचिव तोयम रायाको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ भने कतारको राजधानी दोहामा हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुने योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गरेको छ। त्यस्तै बैठकले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र जीवन अंगाई नियुक्त गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल र चीनबीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा सञ्जीव झालाई नियुक्त गरेको छ भने जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्राप्त हुने सम्मान ग्रहण गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। सरकारको राजधानी दोहामा 2022 मार्च 26-27 मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री तोयम रायको मिति 2078-12-18 देखि 2078-12-27 सम्मको भारत भ्रमण स्वीकृत गर्ने, नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वाली नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पङ्गेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अंगाईलाई नियुक्त गर्ने, जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने। मन्त्री परिषदले लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने निर्णय गरेको छ भने दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। बाँकेको नरेनापुर सातक्षेर गाउँपालिका घोषित भएको छ। औपचारिक कार्यक्रमका बीच सोमबार नरेनापुरलाई सातक्षेर गाउँपालिका घोषणा गरिएको हो। गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहको सभापतित्वमा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि एवं जिल्ला सन्वेष समिति बाँकेका संयोजक अजय कुमार श्रीवास्तवले घोषणा गर्नुभएको हो। नियम अनुसार सातक्षेर गाउँपालिका घोषणा हुनका लागि 15 देखि 60 वर्ष उमेरका नागरिकहरू करिब 90% साक्षर हुनुपर्छ। प्रमुख अतिथि श्रीवास्तवले गाउँपालिका अध्यक्ष शाहलाई साक्षर घोषणा भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतका अनुसार साक्षर गाउँपालिका घोषित हुने नरेनापुर 6औं स्थानीय तह हो। जिल्लाका कुल 8वटा स्थानीय तह मध्ये यसअघि कोहलपुर नगरपालिका तथा खजुरा, जानकी, राप्ती, सोनारी र बैजनाथ गाउँपालिका साक्षर घोषणा भएका थिए। घोषणा कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख रामसुरेश यादव, विभिन्न वडाका जनप्रतिनिधि, गाउँपालिका कर्मचारी, राजनीतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको गाउँपालिकाका लेखा प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभयो। सो क्रममा सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रका अगुवा तथा व्यक्तिलाई सम्मान गरिएको थियो। होमस्टे महासंघको तेस्रो सम्मेलनबाट गाबर भ्याली होमस्टेका कृष्णलाल चौधरी केन्द्रीय महासचिवमा निर्वाचित हुनुभएको छ। बाँकेका बैजनाथ गाउँपालिकाको गाबर भ्याली होमस्टेमा आइतबार सम्पन्न सम्मेलनबाट अध्यक्षमा भने चितवनका प्रेम शंकर मर्दी नयाँ थारू निर्वाचित हुनुभएको हो। त्यसैगरी उपाध्यक्षमा बाबुराजा महर्जन, एकराज घिमिरे, थनीश्वर बस्याल, प्रकाश गुरुङ,
महासचिव कृष्णलाल चौधरी बाँके, सचिव गंगादेवी हाइजू र कोषाध्यक्षमा सुरज वास्तोला सहित 35 सदस्यीय केन्द्रीय समिति गठन गरेको हो। सम्मेलनले 9 बुँदे गाबर भ्याली घोषणा पत्र पनि जारी गरेको सोमबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा महासचिव कृष्णलाल चौधरीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा उपाध्यक्ष महर्जन र संस्थापक अध्यक्ष भीम केसीको पत्रकारका जिज्ञासाको जवाफ दिनुभएको थियो। देशका 68 जिल्लामा 1500 भन्दा बढी सामुदायिक र निजी होमस्टेहरू रहेको महासंघले जनाएको छ। बाँकेमा नदीजन्य पदार्थको उत्खनन, घाट गद्दी र उसार पसार अनियन्त्रित तरिकाले निरन्तर जारी छ, तर राज्यका जिम्मेवार निकायहरू कानमा तेल हालेर बसेका छन्। नदीजन्य पदार्थको नियमन र व्यवस्थित गर्न नेपाल सरकारले यसअघि भएका सबै मापदण्ड खारेजी गरेर विक्रमसम्म 2077 साल साउन 5 गते ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 जारी गरेको छ। उक्त मापदण्ड विपरीत बाँकेमा रातोदिन अनियन्त्रित तरिकाले प्रकृतिको निरन्तर एकातिर दोहन भइरहेको छ भने अर्कातिर राज्यले करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ। स्थानीय निकाय गठन हुनुभन्दा पहिले बाँकेमा राज्यले वार्षिक कम्तीमा 24 करोडको हाराहारीमा नदीजन्य पदार्थको जिल्ला विकास समिति मार्फत ठेका र क्रसर उद्योगबाट भ्याट बिल रकमको राजस्व उठाउने गरेको थियो। पछिल्लो पटक स्थानीय निकायका केही जनप्रतिनिधि सम्बन्धित निकायका कर्मचारी र नदीजन्य पदार्थका तस्करहरू मिलेर एकातिर प्रकृतिको अनियन्त्रित तरिकाले दोहन गरिरहेका छन् भने अर्कातिर राज्यका लागि उठाउन सक्ने राजस्व गुमाउँदै गइरहेको छ। जिल्लामा ऐन नियम र सरकारी मापदण्ड विपरीत भए गरेका गतिविधिहरूको नेपालगञ्ज स्थित अख्तियारको कार्यालयमा सर्वसाधारणहरूले उजुरी दिने गरेको तथ्याङ्कहरूले देखाए पनि कार्यान्वयनको मामलामा भने ढिलासुस्ती र झारा तार्ने जसरी काम गरेको विगतका केही वर्ष यता देखिएको छ। बाँकेको डुडुवा गाउँपालिकामा नदीजन्य पदार्थका विषयमा भएको सरकारी मापदण्ड विपरीतको काम रोक्न नसक्नुलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ भने बाँकेको नदीजन्य पदार्थको तस्करी र गैर कानुनी क्रसरहरू नियमन गर्ने विषयमा अख्तियारले जिल्ला प्रशासन बाँके मार्फत आन्तरिक राजस्व कार्यालयलाई राजस्व छली रोक्नु भनी लेखेको पत्र समेत हालसम्म कार्यान्वयन गराउन सकेको छैन। नेपालगञ्ज कोहलपुर सडक खण्ड अन्तर्गत राजा चोकमा टिप्परको ठक्करबाट मंगलबार बिहान एकजनाको मृत्यु भएको छ। नेपालगञ्जबाट कोहलपुरतर्फ जाँदै गरेको टिप्परले ठक्कर दिँदा हुम्लाका बिरबल भण्डारीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। तीव्र गतिमा रहेको टिप्परले पैदल यात्री भण्डारीलाई किचेर छेदविच्छेद बनाएको प्रहरीले जनाएको छ। टिप्पर चालकलाई कारबाही र उचित क्षतिपूर्तिको माग गरी मृतकका आफन्तले नेपालगञ्ज कोहलपुर सडक खण्ड अवरुद्ध पारेका छन्। आफन्तले प्रहरीले टिप्पर र चालकको संरक्षण गरेको आरोप समेत लगाएका छन्। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4322 पीसीआर परीक्षणका क्रममा 30 जना र 1149 एन्टिजेन परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मंगलबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,228 जना निको भएका छन्। हाल नेपालमा 1198 संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। हप्ताको तेस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। अस्ति आइतबार 41 र हिजो सोमबार झन्डै 30 अङ्कले घटेको नेप्से आज मंगलबार 14.26 अङ्कले ओह्रालो लागेर 2527.58 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको शेयर घटेको छ। दोहोरो अङ्कले शेयर घट्दा कारोबार रकम 2 अर्ब रुपैयाँ पनि पुगेन। 225 कम्पनीका 38,90,000 किता शेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 91 लाख रुपैयाँको शेयर किनबेच भयो। आज नेपाल लाइफ इन्स्योरेन्स, जीवन विकास लघुवित्त र आशा लघुवित्त कम्पनीको शेयर 3.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि नेस्टो र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी र युक्रेनी वार्ताकारहरूले मंगलबार बिहान 10:30 बजेपछि इस्तानबुलमा आम्ने सामने वार्ता सुरु गरेको टर्की समाचार एजेन्सीले जनाएको छ। दुवै पक्षलाई टर्कीका राष्ट्रपति रेसेप ताइप एर्दोगानले स्वागत गरेका छन्।
स्वागत गर्दै राष्ट्रपति एर्दोगानले दुवै पक्षलाई सकारात्मक वार्ता गर्न र युद्ध अन्त्य गर्न आग्रह गरेका छन्। यसैबीच युक्रेनका विदेश मन्त्री डिमिट्रो कुलेब्काले शान्ति वार्ताका क्रममा केही नखान र नपिउन आफ्ना प्रतिनिधिलाई निर्देशन दिएका छन्। युक्रेनी अधिकारीहरूलाई विष खुवाउने त्रास बढेकाले त्यस्तो बताइएको हो। यो शान्ति वार्तामा रुसले गरेको मागको विषयमा छलफल हुनेछ। रुसले पूर्वी युक्रेनी क्षेत्र लुहान्स्क र डोनेस्टकलाई स्वतन्त्र राज्य घोषणा गर्न माग गरेको छ। यो विषयमा भने युक्रेन सकारात्मक रहेको छैन। अब खेल समाचार। 8औं संस्करणको सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबल प्रतियोगिताको च्याम्पियन भारतको हरियाणा स्पोर्टर्स क्लब बनेको छ। नेपालगञ्ज स्थित कबड हलमा सोमबार भएको उपाधि भिडन्तमा हरियाणाले विभागीय नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। प्रतिस्पर्धात्मक फाइनलमा हरियाणाले पुलिसलाई 26-24, 25-21, 25-23 ले हरायो। यस संस्करणमा एफएफले भाग लिएको छैन। 10 चैत्रबाट सुरु भएको प्रतियोगितामा नेपालका 4 र भारतका 2 सहित 6 टोलीको सहभागिता रहेको थियो। प्रतियोगितामा उत्कृष्ट खेलाडीले 5000 रुपैयाँ पाएका छन्। आयोजक माके जिल्ला भलिबल संघका अध्यक्ष टीएस ठकुरीका अनुसार आर्मीकी स्पाइकर शान्ति कुमारी थारू, हरियाणाका सेटर रुक्साना, हरियाणाका ब्लकर न्यासी, नेपाल पुलिसकी सर्वर कमला पुन, पुलिसकी लिबेरो शान्तिकला तामाङ, पुलिसका प्रशिक्षक रूपेश विष्टले 5-5 हजार रुपैयाँ प्राप्त गरेका छन्। प्रतियोगितामा हरियाणाकी सर्वोत्कृष्ट खेलाडी निर्मलाले 25,000 रुपैयाँ प्राप्त गरेका छन्। मेयरकप सप्तरी प्रिमियर लिगमा तिलाठी कोइलाडी जायन्ट्स बलिङमा चम्किँदा राजविराज ब्रदर्स मंगलबार पराजित भएको छ। राजविराजसँग सालामा बुधबार हुने फाइनल उपाधिको लागि तिलाठी कोइलाडीले टिभीएस किङ्स राजविराजसँग प्रतिस्पर्धा गर्नेछ। राजविराज स्थित रङ्गशालामा मंगलबार सम्पन्न खेलमा तिलाठी कोइलाडीले दिएको 136 रनको लक्ष्य पछ्याउने क्रममा राजविराज 18.2 ओभर खेल्दै पुरै विकेट गुमाएर 105 रन मात्र जोड्न सक्यो। तिलाठी कोइलाडीका लागि बलर योगेन्द्र सिंह कार्कीले 32 रन खर्चेर सर्वाधिक 4 विकेट लिएका छन्। यस्तै सुनिल धमलाले 16 रन खर्चेर 3 विकेट लिए भने भुवन कार्कीले 2 र रोहन विश्वकर्माले 1 विकेट लिए। टस जितेर ब्याटिङ गरेका तिलाठी कोइलाडी जायन्ट्सले 20 ओभरमा 8 विकेटको क्षतिमा 135 रन बनाएको थियो। जायन्ट्सको लागि विकास दासले 4 चौका र 3 छक्का प्रहार गर्दै 40 बलमा सर्वाधिक 54 रन जोडे। यस्तै अभिषेक कार्कीले 24 र सुनिल धमलाले 20 रनको योगदान गरे। 69 रनमा 7 विकेट गुमेको अवस्थामा विकासले 8औं विकेटको लागि अभिषेकसँग 62 रनको साझेदारी गरे। राजविराज ब्रदर्सका बलर दिपेश कौडेलले 12 रन खर्चेर 4 विकेट लिएका छन्। खेलको प्लेयर अफ द म्याच विकास दास घोषित भएका छन्। सप्तरी क्रिकेट संघद्वारा आयोजित प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ तथा उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आफ्नो नेतृत्वको सरकारले विकासका थुप्रै आधार तयार गरेको एमालेका अध्यक्ष ओलीको दावी। एमाले सरकारले गरेको विकासका कामको जनमानसलाई जानकारी गराउनु पर्ने जिकिर। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन। न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउँदै जनताको आस्था र विश्वास बढाउने तर्क। चीन सरकारले प्रस्ताव गरेको रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने सरकारको निर्णय। दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुने टोलीलाई स्वीकृति प्रदान। रुस युक्रेन बीच शान्ति वार्ता, केही नखान र नपिउन युक्रेनी प्रतिनिधिलाई निर्देशन। र मेयरकप सप्तरी प्रिमियर लिगमा तिलाठी कोइलाडी सप्तरी प्रिमियर लिगको फाइनलमा। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै